सिक्किम क्रनिकलमा तपाईँले सुरु गर्नुभएको जुन इनिसिएटिभ छ क्वारेन्टाइन सेसन विगत 25 दिनदेखि तपाईँले मानिसहरूलाई कनेक्ट गर्दै आउनु भएको छ। हामी जान्न चाहन्छौँ आइडिया कहाँबाट आयो, किन सुरु गर्नुभयो, सन्दर्भ के हो? राइट, आई थिङ्क क्वारेन्टाइन सेसन्सको मेन उद्देश्य चाहिँ के भने क्वारेन्टाइन भन्ने समयमा चाहिँ सेल्फ रिफ्लेक्सन एकदमै बेसी हुन्छ मान्छेसँग। अनि यो चाहिँ एउटा यस्तो समय हो जुन चाहिँ राइट डिरेक्सनमा गयो भने एकदमै पोजिटिभ हुन सक्ने समय पनि हो, र रङ डिरेक्सनमा गयो भने एकदमै नेगेटिभ हुन सक्ने समय पनि हो। अनि यो समयमा चाहिँ धेरै जस्तो मान्छेले के भन्छ भने एउटा उखान पनि छ नि, एम्प्टी माइन्ड इज द डेभिल्स वर्कसप भनेर पनि भन्छ। र आज मान्छेहरू जो व्यस्त जीवनमा एकदमै व्यस्त हुने बानी भएको व्यक्तिहरूलाई यो क्वारेन्टाइनमा सबभन्दा गाह्रो चाहिँ मेन्टल हेल्थको लागि हो। अनि सबभन्दा गाह्रो चाहिँ के भने उनीहरूले यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने, त के गर्ने त भन्ने खालको क्वेसन कुरा हुन्छ। अरू बेला त यताउता जाँदा कसो कसो गर्दाखेरि टाइम बितेको थाहा पाउन, र प्राइम एउटा स्लटमा मान्छेको आफ्नो आफ्नो एउटा टाइमिङ्स हुन्छ। तर यहाँनिर सबै मान्छेको टाइमिङ चेन्जेस नै, व्यवहार नै चेन्ज हुँदाखेरि आई थिङ्क यहाँनिर एउटा बायोलोजिकल वार सँगसँगै एउटा मेन्टल वारमा पनि छ जस्तो लाग्छ हामीलाई। जुन चाहिँ मेन्टल वारले चाहिँ के छ भन्दाखेरि चाहिँ देयर इज यो सिचुएसन अनि आफ्नो जीवनको रिफ्लेक्सनहरू सबैमा चाहिँ दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ पोजिटिभ एङ्गल हुन्छ अनि एउटा नेगेटिभ एङ्गल हुन्छ। अनि धेरै जस्तो हामीले चाहिँ नेगेटिभ एङ्गललाई सोची पठाउँछ, ला मेरो यो भएन, ला यस्तो भएन, ला उस्तो हुनुपर्ने, ला अब कोरोनाले मार्छ, ला अब यस्तो हुन्छ, ला त्यस्तो हुन्छ भनेर हामी नेगेटिभ माइन्डसेटमा बसिरहेको हुन्छौँ। र यति बेला चाहिँ म एज एन आर्टिस्ट चाहिँ मैले के फिल गर्छु भने धेरै अगाडिपट्टि जब राजाहरूको समयमा वार हुने गर्थ्यो अनि त्यो वारमा चाहिँ सिपाहीहरू जाने गर्थ्यो। अनि त्यो सिपाही सँगसँगै त्यो टोलीमा एउटा सानो आर्टिस्टको टोली पनि जाने गर्थ्यो। अनि आर्टिस्टको मेन काम चाहिँ के हुन्थ्यो भने त्यो सिपाहीहरूको जुन चाहिँ वार हुने टाइममा जुन चाहिँ मेन्टल फटिग हुन्थ्यो, जुन चाहिँ एउटा मनोबलहरू डाउन भएको हुन्थ्यो, त्यति बेला चाहिँ आर्टिस्टहरूले चाहिँ उनीहरूको स्पिरिट लिफ्ट अप गर्नु लागि चाहिँ आफ्नो आर्टलाई युज गरेर सिङ्गिङ, डान्सिङ, मेकिङ स्पुफ्स, एक्टिङ, यताउता के गरेर चाहिँ उनीहरूले उनीहरूको त्यो स्पिरिट्सहरूलाई लिफ्ट अप गर्थ्यो। अनि उनीहरू मेन्टली अलिकति क्लिन र ह्याप्पी हुने गर्थ्यो। अनि इन द सेम वे आजको यो टाइममा चाहिँ वी फिल एज आर्टिस्ट चाहिँ हाम्रो त्यो रेस्पोन्सिबिलिटी हो भनेर चाहिँ साँझ बेलुकी हामी आएर चाहिँ मान्छेको मनोबल बढाउने कोसिस गरिरहेको हो। हुनु त ईश्वरले मात्र सक्नुहुन्छ हामीलाई यो कुरा गर्न, तर उहाँको माध्यम चाहिँ आर्ट फर्म पनि हुनसक्छ जस्तो मलाई लागेर वी स्टेप फरवर्ड एन्ड वी स्टार्टेड क्वारेन्टाइन सेसन्स। एकदमै धेरै मानिसहरूलाई, व्यक्तिहरूलाई जसले आफ्नो फिल्डमा अचिभ गर्नुभएको छ उहाँहरूलाई तपाईँले ल्याउनु भयो आफ्नो क्वारेन्टाइन सेसनमा। उहाँहरूको कथा सुनाउने तपाईँले मौका, प्लेटफर्म दिनुभयो। नेपालबाट हुनुहुन्थ्यो, दार्जिलिङ हिल्सबाट हुनुहुन्थ्यो, सिक्किमबाट हुनुहुन्थ्यो। तपाईँले एउटा कनेक्टिङ डटको काम गर्नुभयो, कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई? यो एउटा हामीले रिपोर्ट कार्ड लिएर बसेको ठाउँ चाहिँ थिएनौँ, तर मलाई के लाग्छ भने हामी एन्टायर सबैजना दार्जिलिङ पहाडमा किन नहोस्, सिक्किममा किन नहोस्, कालिम्पोङ, डुवर्स, सिलिगुडी, खरसाङ, मिरिक अथवा नेपाल अथवा भारतवर्षको अरू विभिन्न ठाउँ अथवा संसारैभरि छरिएर बसिएको हाम्रो नेपाली डायस्पोरा किन नहोस्, हामीसँग सबैजनालाई बाँध्ने एउटा कुरा छ। त्यो चाहिँ के भन्दा चाहिँ हामी अलिकति इमोसनल व्यक्तिहरू छौँ। इमोसन्स चाहिँ हाम्रो लाइफमा एकदमै भ्यालुएबल छ। कस्तो भने जबसम्म तपाईँले दुईवटा कुरा हुन्छ नि, मान्छे थुप्रो कुराहरू हुन्छ, तर त्यसमा दुईवटा के हुन्छ भने इन्टेलिजेन्स भन्दा हामीले मेन्टल इन्टेलिजेन्सको मात्र कुरा गरिरहेको हुन्छ, यो सही हो होइन भनेर दिमागले बताउने। तर अर्को कुरा एउटा इमोसनल इन्टेलिजेन्सको पनि कुरा गरिरहेको छ। अनि दिस सो इज एन्टायरली टार्गेटेड विथ द इमोसनल इन्टेलिजेन्सको एउटा तरिकाले हामीले टार्गेट गर्यो, किनभने हामीलाई थाहा छ कि हाम्रो मान्छे चाहिँ वी आर अल भेरी इमोसनल पिपल। अनि यो इमोसनली इन्टेलिजेन्सले चाहिँ हामीले जुन चाहिँ डट जोइन गर्ने कुरा गर्नुहुँदै थियो, एउटा इन्भिजिबल बााउन्ड्री हामीमा एक्जिस्ट भएको थियो, भाषाले हामीलाई एक गरे तापनि त्यो बााउन्ड्रिज, त्यो वाल्सलाई चाहिँ तोड्ने काम चाहिँ हामीले विथ आर्ट गर्न कोसिस गरेको। अनि यहाँनिर यो सबै अचिभर ल्याएर ठुला कुरा गर्ने मात्र होइन, तर आई थिङ्क दिस इज अ प्लेस जहाँनिर चाहिँ हामीले अनेस्ट स्टोरी टेलर्सहरूलाई चाहिँ लिएर आएर हामीले डट जोइन गर्ने कोसिस गरेको छौँ। र जुन प्रकारको रियाक्सन्स र मायाहरू हामीले पाइरहेछौँ त्यो हेर्दा चाहिँ डेफिनेटली वी फिल द्याट केही चाहिँ गर्नु पायौँ कि भन्ने जस्तो हामीले अनुभव गर्छौँ। भनिन्छ आमालाई कहिले पनि नसोध्नु अरे है, तपाईँको सबभन्दा प्यारो नानी को हो भनेर। आमालाई सबै नानी नै मनपर्छ। तपाईँको 25वटा एपिसोडमा तपाईँले सबैभन्दा इन्ट्रेस्टिङ है तपाईँलाई लागेको, तपाईँलाई मनले छुएको कुन एपिसोड हो, कुन व्यक्तिले तपाईँलाई छुयो?
आई थिङ्क मसित योपालि जोड्नु हुनु भने सबैजना कतिजनाले भने यो सेलिब्रिटी सो हो कुनै कि यो सेलिब्रिटी सो होइन, यो चाहिँ जस्ट मेरो साथीहरूसँग मैले कुराकानी गरेर लिएर आउने इन्करेज गर्ने सो मात्र हो। एज यु सेड हुन्छ नि मसित यति बिघ्न अमेजिङ मान्छेहरू हुनुहुन्थ्यो, उहाँका आफ्ना स्टोरिजहरू यति भयङ्कर र यति ब्युटिफुल र ब्रिलियन्ट छ। अनि त्यो सबै स्टोरिजमा यो स्टोरी चाहिँ मलाई मन पर्यो भन्नु चाहिँ मलाई गाह्रो हो। तर अहिलेको क्षणमा इफ आई हेभ टु पिक समथिङ हुन्छ नि आई थिङ्क माई एपिसोड वुड बी द वान विथ पापा पुगु। अनि मैले चेतनको भन्दा पनि इम्पोर्टेन्टली चाहिँ आई वाज इन्टरभ्युइङ दिस 15-year-old kid called Dikshita Karki who wants to be a singer and she's already a YouTube star at the age of 15. Usko point of view बुझ्नु चाहिँ मेरो लागि एकदमै I think that was a big revelation for me. अनि उसित कुराकानी गर्नु, उसको इमोसनल जर्नी, उसको ब्यालेन्सहरू बुझ्नु। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ दीक्षिता पुगु चाहिँ हार्डली she opens up like this in any of the vlogs that she's part of or in any of the things. तर मसित जस्तो खालको conversation Pugu went ahead and had this conversation with me. I think it was such an honest conversation क्या, एकदमै honest थियो। अनि त्यो honestyले गर्दाखेरि चाहिँ I think I'll have to choose this one alongside I think with is the stories of the Darjeeling Hills and सिक्किमको मान्छेहरूको जुन कथाहरू हामीले यो शोमा सुन्न पायौँ, and those are my favorite, but the best out of it योपालिको is the honesty that I had with Dikshita Karki in Papa Pugu sessions. Alright, okay. र धेरै मुद्दाहरू पनि तपाईले डिस्कस गर्नुभयो हैन, धेरै इश्यूजहरूलाई डिस्कस गर्नुभयो। अनि मलाई लाग्यो कि द सफरिङ्स अफ द टी वर्कर स्पेशली है अनिलले जुन उठाउनु भएको थियो एकदमै रेलिभेन्ट थियो अनि समय सापेक्ष थियो, लागेन तपाईलाई? एकदमै अनिलले ल्याउनु भन्दा अगाडि टिम हाजिराले एउटा ब्युटिफुल फिल्म म्युजिक भिडियो कल हाजिरा भन्ने एउटा फिल्म हो। अनि हाजिरा इज द डेली वेज द्याट दे अर्न द टी वर्कर्स। अनि यो जुन चाहिँ एउटा टी इन्डस्ट्रीको डार्क साइडहरूलाई हामीले एक्सप्लोर गर्न सक्यौँ। अनि इमोसनल साइड अगेन पिपल लभ द एपिसोड अफ अनिल, किनभने वी आर इमोसनली भेरी एक्सप्रेसिभ पिपल अनि हामीलाई इमोसन्सले छुन्छ। अनि अनिलको एपिसोडमा अनिलले जुन चाहिँ कुराहरू ल्यायो स्पेसली सेल्फ रेस्पेक्टको कुराहरू ल्यायो, आई थिङ्क द्याट वाज भेरी पावरफुल। अनि आई थिङ्क it's time that we should look at the other person, we should look at the situation from a different point of view जस्तो पनि मलाई लाग्यो। चुनौती के थियो तपाईलाई यो क्वारेन्टाइन सेसन गर्नमा? किनभने बेलुकी 9 बजे तपाईँ युट्युबमा आउनुहुन्थ्यो, फेसबुकमा आउनुहुन्थ्यो, कस्तो चुनौतीहरू थियो, च्यालेन्जेसहरू तपाईलाई? चुनौती त लाइफमा एभ्री टाइम नै हुन्छ हैन, तर चुनौती फर्स्ट अफ अल त इन्टरनेटको थियो हैन। आई ह्याड दिस लभली सेसन विथ प्रज्वल पराजुली दा and he's my neighbor and when we had this conversation the first thing he tells me is हाम्रो गाउँमा इन्टरनेट छ भन्ने टाइपको कुराहरू गर्नुभयो क्या। सो द चुनौती वाज हाम्रो गाउँमा चाहिँ टु ब्रिङ गुड इन्टरनेट एन्ड थ्याङ्क्स टु गोर्खा इन्टरनेट एन्ड थ्याङ्क्स टु ट्युरिङ पोइन्ट हुन्छ नि आई हेभ गट दिस इन्टरनेट विथ मी, जसले गर्दाखेरि मैले यो काम गर्न सकिरहेको छु। अर्को चुनौती चाहिँ के थियो भने लाइभ स्ट्रिमिङ प्रति म आई वाज भेरी नाइभ अनि मलाई त्यतिकै थाहा थिएन। तर यो आई थिङ्क यो चुनौती भन्दा पनि बेसी चाहिँ एउटा अपर्च्युनिटीको टाइम थियो मेरो लागि, मेरो एन्टायर टिमको लागि अनि हामी सबैजनाको लागि कि हामीले पनि गर्न सक्दो रहेछौँ। सो आई एम वर्किङ आउट अफ अ भेरी स्मल लो बजेट इन्डी प्रोडक्सन DIY टेक्निकबाट गरेर वी आर ट्राइङ टु डु एन्ड सी हाउ क्यान वी ब्रिङ आउट द बेटर प्रोडक्सन इन द स्मलेस्ट अमाउन्ट अफ मनी भन्ने कुराले हामीले कसै भएकै कुराहरूमा कसरी त्यसलाई गर्न सक्छौँ भन्ने गर्दाखेरि चाहिँ आई थिङ्क चुनौती भन्दा पनि बढी चाहिँ एउटा अपर्च्युनिटी भएर गयो म अनि हामी सबैको लागि। सो हामी भविष्यमा के आशा गरौँ? क्वारेन्टाइन सेसन 2.0 फेरि होला? I don't know. At this point, I really don't know. I've got to go back and start my work because अब आउने समयमा केही समय पछाडि यो क्वारेन्टाइन सेसन सकिएर अब एन्टायर देश अनि संसार नै वापस नर्मलिसीमा फर्किँदाखेरि चाहिँ म आफैलाई पनि एउटा रिफ्लेक्ट गर्ने टाइम मलाई चाहिएको छ मेरो आफ्नो काममा, सो द्याट व्हेन आई कम आउट मैले पुरानो गरेको गल्तीहरू मैले नगरेर व्हेन आई कम आउट आई वान्ट टु कम आउट एज अ स्ट्रङ्गर पर्सन इन द वर्क द्याट आई डु। अनि त्यो सबै कुरा गर्नुको लागि चाहिँ आई थिङ्क इट इज टाइम द्याट आई निड टु स्टप दिस फर राइट नाउ। बट अगेन इफ टाइम परमिट्स यु नेभर नो, जे पनि हुन सक्छ अनि भयो भने त एकदमै राम्रो। आई वुड बी मोर एक्साइटेड देन एनी वान अफ यु। एब्सोल्युटली। हामी यो जुन कन्भर्सेसनलाई एउटा म्युजिकल नोटमा समाप्त गर्नेछौँ है, किनभने तपाईँहरूको धेरै गेस्टहरूलाई अन द स्पोट एक्सटेम्पोर एक्टिभिटिजहरू गर्नु लाउनुहुन्थ्यो र आई एम प्लेइङ रोल रिभर्सल भनौँ है। बट बिफोर द्याट वी एन्ड विथ द म्युजिकल नोट, तपाईँको मेसेज के छ सबैजनालाई? I think
फिजिकल हेल्थ अनि शारीरिक सुरक्षाको लागि हामीले धेरैवटा कुराहरू हामीले गरिरहेका छौँ, हामीले जतन गर्ने कुरा गरिरहेछौँ, हामीले we're trying everything, हात धुने, social distancing, everything, there is medicines, तर mental health is a very big issue जस्तो मलाई लाग्छ। अनि mental health को लागि चाहिँ तपाईँ यो चाहिँ त्यो दिवार कुनै पनि घरको दिवारले रोक्दैन न, यसको लागि केही मास्क छ, यसको फिल्टर चाहिँ के हो जस्तो मलाई लाग्छ इज नम्बर 1 चाहिँ टु बी भेरी भेरी पोजिटिभ। अनि जब पोजिटिभ हुन्छौँ हामीले प्रब्लमलाई होइन सल्युसनलाई हेरी पठाउँछौँ, अनि जसले आफूलाई बनायो हुन्छ नि त्यो मान्छे क्रिएटरसँग गएर कनेक्ट हुने टाइम हो जस्तो मलाई लाग्छ। अनि यो टाइममा हामी त्यो गऱ्यौँ भने चाहिँ इट्स गोइङ टु रियली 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 हेल्प अस एन्ड बिल्ड अस एन्ड बिकमिङ अ बेटर पर्सन। सो दिस इज माई मेसेज टु अल अफ यु, बी पोजिटिभ। अनि यो पोजिटिभ हुनु चाहिँ तपाईँको थाहा छ, यो चाहिँ एउटा चोइस हो, अनि मलाई लाग्छ हामीले वी क्यान चुज टु बी पोजिटिभ। अनि अब तपाईँले मलाई यो चाहिँ आई वाज नट एक्सपेक्टिङ है, बट आई जस्ट गेटिङ रेडी। सो व्हाट डु यु वान्ट मी टु डु? Anything on a positive note. Okay, I was not at all prepared. Okay, but still I'll just go ahead and. Okay, this is a particular thing that I'm working on. It's a very, very work in progress. Let's see if you like it, eh? जसरी गहिरोले गहिरोलाई खोज्दछ, त्यसरी मायाले मायालाई रोज्दछ। जसरी गहिरोले गहिरोलाई खोज्दछ, त्यसरी मायाले मायालाई रोज्दछ। तिमी दिन म रात, तिमी मनमा छौ साथ, तिमी दिन म रात, तिमी मनमा छौ साथ, कि तिमी मेरो आशा, तिमी धडकन, तिमी मेरो माया, तिमी दर्पण, तिमी मेरो आशा, तिमी धडकन, तिमी मेरो माया, तिमी दर्पण। This is just a work in progress. Thank you so much अनमोल, हामीसँग कुराकानी गरिदिनु भएको निम्ति। अनि हामी आशा राख्छौँ तपाईँले यसरी नै positivity instill गर्नुहुन्छ मानिसहरुमा है। And see you soon with more quarantine sessions in future. Thank you so much. Thank you so much, Nirmala. Thank you very much. Appreciate it.